So all of you, welcome to class. So आज हामी चाहिँ फिजिकल केमिस्ट्रीको जति पनि न्युमेरिकल्स टपिक्सहरू छ त्यसबाट हामी एक एकवटा न्युमेरिकल्सहरू चाहिँ सल्भ गर्नेछौँ जुन चाहिँ हाम्रो एक्जामको लागि एकदम धेरै इम्पोर्टेन्स छ। थर्मोडाइनामिक्सबाट चाहिँ हामीले हेसेस ल जुन हामीले अगाडि पढ्यौँ, हेसेस ल अफ कन्स्ट्यान्ट हिट समेसन, हेसेस ल अफ कन्स्ट्यान्ट हिट समेसन जुन थ्योरीमा पनि इम्पोर्टेन्ट छ, यसको एप्लिकेसन पनि इम्पोर्टेन्ट छ र यसबाट न्युमेरिकल्स आयो भने चाहिँ यस्तो टाइपको न्युमेरिकल्स आउने प्रोबेबिलिटी चाहिँ हाई छ। र हामीलाई क्वेसन छ यहाँनिर हेर, द स्ट्यान्डर्ड हिट अफ फर्मेसन अफ 298 केल्भिन फर कार्बन टेट्राक्लोराइड, वाटर, कार्बन डाइअक्साइड एन्ड एचसिएल आर, यहाँनिर हामीलाई भ्यालु दिएको छ किलो क्यालोरी पर मोल रेस्पेक्टिभली। सो क्यालकुलेट द डेल एच फर द रियाक्सन्स भनेको छ। तिमीलाई डेल एच क्यालकुलेट गर्नु छ रियाक्सन्सको लागि। सो हामीले यसको लागि अगाडि हामीले पढेको छौँ, डेल एच भनेको हामीले डेल एच हामीले क्यालकुलेट गर्नको लागि प्रोडक्ट माइनस रियाक्टेन्ट गर्छौँ। डेल एच इक्वल्स टु एच प्रोडक्ट माइनस एच रियाक्टेन्ट्स, इन्थाल्पी अफ प्रोडक्ट माइनस इन्थाल्पी अफ रियाक्टेन्ट्स। सो यसबाट हाम्रो के आउँछ, डेल एच भनेको रियाक्सन्सको डेल एच, हामी डेल एच अब इन्थाल्पी अफ रियाक्सन्स यहाँनिर हेर्छौँ। सो सोल्युसनमा चाहिँ हामीले डेल एच इक्वल्स टु इन्थाल्पी अफ प्रोडक्ट माइनस इन्थाल्पी अफ रियाक्टेन्ट गर्छौँ। ओके, एचपी माइनस एचआर, एचपी भनेको प्रोडक्टको इन्थाल्पी, जति पनि प्रोडक्ट फर्मेसन छ यहाँनिर प्रोडक्ट हामीले हेर्न सक्छौँ, कार्बन डाइअक्साइड र के छ त, वी हेभ प्रोडक्ट कार्बन डाइअक्साइड एन्ड एचसिएल, एन्ड रियाक्टेन्ट इज कार्बन टेट्राक्लोराइड एन्ड वाटर। ओके, सो यसबाट अब हामी भ्यालु राख्छौँ। फर्स्टमा त इन्थाल्पी अफ प्रोडक्ट हेर, कार्बन डाइअक्साइड वी हेभ 1 मोल कार्बन डाइअक्साइड एन्ड 4 मोल HCl, सो वी आर टेकिङ हियर 1 मोल कार्बन डाइअक्साइड HCO2 प्लस 4 मोल अफ HCl, O इन्टु HCl, यस, माइनस रियाक्टेन्टमा हामीसँग के छ, कार्बन टेट्राक्लोराइड 1 मोल छ र 2 मोल के छ त वाटर छ, त्यही भएर हामीले वाटरको लागि इन्थाल्पी चेन्ज 2 इन्टु इन्थाल्पी चेन्ज फर वाटर भनेका छौँ। ओके, र सबै हामीलाई फर्मेसन दिएको छ। यो रियाक्सन्समा चाहिँ हामीलाई डेल एच क्यालकुलेट गर्नु छ भनेको इन्थाल्पी अफ रियाक्सन्स क्यालकुलेट गर्नु छ। कहिलेकाहीँ हामीलाई के हुन्छ, इन्थाल्पी अफ कम्बसन निकाल भन्छ, हामीलाई फर्मेसन दिएको हुन्छ, त्यतिखेर पनि हामी इन्थाल्पी अफ प्रोडक्ट माइनस इन्थाल्पी अफ रियाक्टेन्ट गर्छौँ। तर जतिखेर बोन्ड इनर्जीको कन्सेप्ट आउँछ, बोन्ड इनर्जी भनेर सोध्यो भने तिमीले डेल एच इक्वल्स टु इन्थाल्पी अफ रियाक्टेन्ट माइनस प्रोडक्ट गर्नुपर्छ। ओके, सो अब यसमा हामीले भ्यालु राखिदिन्छौँ सिम्पली। कार्बन डाइअक्साइडको लागि माइनस 94.1 छ, HClको लागि 22.1 इन्टु 2 गर्छौँ, र CCl4 कार्बन टेट्राक्लोराइडको लागि चाहिँ इन्थाल्पी अफ फर्मेसन माइनस 25.5 र वाटरको लागि हामी यहाँनिर 2 इन्टु माइनस 57.2 हामीलाई गिभन भ्यालु छ त्यो राख्छौँ। यसबाट हाम्रो इन्थाल्पी चेन्ज कति आयो त, डेल एच कति आयो त, माइनस 41.4 किलो क्यालोरी। दिस इज आवर एन्सर। यो चाहिँ 4 मार्क्स 3 मार्क्समा चाहिँ आउन सक्छ र यसमा अगाडि डिफाइन इन्थाल्पी अफ फर्मेसन, डिफाइन इन्थाल्पी अफ कम्बसन, डिफाइन इन्थाल्पी अफ न्युट्रलाइजेसन, डिफाइन हेसेस ल अथवा स्टेट हेसेस ल भनेर चाहिँ सोध्न सक्छ। सो यो भयो हाम्रो केमिकल इनर्जेटिकबाट सोध्ने प्रोबेबिलिटी हाई भएको क्वेसन्स। ओके, यस्तै टाइपको क्वेसन्सहरू अरू धेरै पनि छ। सो अर्को क्वेसन छ हामीसँग इलेक्ट्रोकेमिस्ट्रीबाट। सो इलेक्ट्रोकेमिस्ट्रीमा क्वेसन्स एकदम म्याक्सिमम न्युमेरिकल्स पढ्ने चान्स भनेको फराडेज फर्स्ट ल र सेकेन्ड लको बेसिसमा छ। सो क्वेसन हामीसँग छ, सबै एक्जाममा आएको क्वेसन्सहरू हो। हाउ लङ अफ करेन्ट अफ 3 एम्पियर भनेको छ। हाउ लङ भनेको यहाँनिर तिमीलाई टाइम सोधेको, कति टाइम लाग्छ भनेको। हाउ लङ अफ करेन्ट 3 एम्पियर। सो यहाँनिर हामीसँग करेन्ट छ, करेन्ट आई, करेन्ट कति छ, करेन्टलाई हामी आई क्यापिटल आईले डिनोट गर्छौँ, 3 एम्पियर छ, यस। त्यस्तै गरेर त्यसपछि हामीसँग अर्को के छ, हैज टु पास थ्रु अ सोल्युसन अफ AgNO3 मा पास गरेको छ अरे, इज कोटेड अ मेटल सर्फेस, मेटल अफ सर्फेस एरिया भनेको छ। सो हामीलाई सर्फेस एरिया दिएको छ, सर्फेस एरियालाई मैले एरिया लेखेँ यहाँनिर। एरिया ए कति छ त हामीसँग 80 सेन्टिमिटर स्क्वायर छ, सेन्टिमिटरमा छ 80 सेन्टिमिटर स्क्वायर, र थिकनेस छ, थिकनेस हामीलाई कति दिएको छ, थिकनेस भनेको हामी
स्मल ओके थिकनेसलाई हामी स्मल एआरले डिनोट गरौँ र यो छ 0.005 मिलिमिटर छ। सो मिलिमिटरलाई हामी सेन्टिमिटरमा डिभाइड लाँदाखेरि डिभाइड बाई 10 गर्छौँ र हाम्रो कति आउँछ 0. एउटा 0 थपियो यहाँनिर, सो सेन्टिमिटरमा आयो। ओके, सो यो चाहिँ थिकनेस भयो र हामीलाई गिभन अर्को के छ डेन्सिटी दिइरहेछ। ओके, डेन्सिटी अफ एजी दिइरहेछ, डेन्सिटीलाई क्यापिटल डी लेखेँ मैले। सो डेन्सिटी कति छ 10.5 ग्राम पर सिएम क्युब छ। सो डेन्सिटी हामीसँग सेन्टिमिटर क्युबमा छ। अब यसबाट हामी क्याल्कुलेट गर्नु पर्यो टाइम, कति टाइम लाग्छ। टाइम स्मल टी इक्वल्स टु वाट। ओके, सो हामीसँग अकर्डिङ टु फराडेज फर्स्ट ल एउटा फर्मुला छ W इक्वल्स टु ZIT। ओके, यो फर्मुला छ, यसमा हामी टाइम देख्न सक्छौँ। तर यहाँनिर के छ भन्दाखेरि यो W भन्ने छन् वेट डिपोजिटेड, मास अफ द सबस्टेन्स डिपोजिटेड अथवा लिबरेटेड भन्छ हामी। यो W चाहिँ हामीलाई थाहा छैन। सो फर्स्टमा चाहिँ हामी W निकाल्छौँ, W भनेको वेट र यसलाई हामी यहाँनिर मासको टर्ममा निकाल्छौँ हेर। सो यहाँनिर डेन्सिटी दिएको छ हामीलाई डेन्सिटी दिएको छ र एरिया दिएको छ अनि लेन्थ दिएको छ। त्यसबाट भोल्युम हामी निकाल्न सक्छौँ। भोल्युम भनेको भोल्युम इक्वल्स टु एरिया इन्टु थिकनेस हुन्छ। सो भोल्युम आयो हाम्रो, एरिया कति छ 80 सेन्टिमिटर स्क्वायर र यसको लेन्थ कति छ 0.0005 छ। ओके, यसलाई क्याल्कुलेट गर, यसलाई क्याल्कुलेट गर्दाखेरि कति आउँछ 0.04 सेन्टिमिटर क्युब आयो। ओके, 0.04 सेन्टिमिटर क्युब। त्यस्तै गरेर अब हाम्रो भोल्युम आइसकेपछि हामीलाई डेन्सिटी दिइरहेछ। सो मास निकालौँ। मास भनेको क्यापिटल एम अथवा स्मल एम जे लेखे पनि भयो यहाँनिर। सो मास भनेको के भयो त भोल्युम इन्टु के हुन्छ डेन्सिटी, भोल्युम इन्टु डेन्सिटी। सो भोल्युम वी हेभ गिभन हामीले भोल्युम निकालिसकेका छौँ 0.04 र डेन्सिटी चाहिँ हामीलाई गिभन छ 10.5। सो 0.04 इन्टु 10.5 गर्दाखेरि हाम्रो आउँछ 0.42 के आयो त यो हाम्रो ग्राममा आयो। केमा आयो ग्राममा आयो। र यो मास भनेको डिपोजिटेड अथवा लिबरेटेड हो। त्यही भएर यहाँनिर हामीले यसलाई वेटमा डब्लुमा चाहिँ यसको भ्यालु राख्छौँ। नाउ के भयो त अब W इक्वल्स अकर्डिङ टु विच ल फराडेज फर्स्ट ल। फराडेज फर्स्ट ल अनुसार के भन्छ हामी W इक्वल्स टु ZIT। हामीले W निकाल्यौँ 0.42। Z भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, जसलाई हामी E/F लेख्छौँ, इक्विभ्यालेन्ट वेट डिभाइड बाई फराडेज कन्स्ट्यान्ट। अनि इन्टु I भनेको करेन्ट हामीसँग कति एम्पियर छ 3 एम्पियर। टाइम कति छ हामीलाई क्याल्कुलेट गर्नु छ। ओके, एम्पियर छ, सेन्टिमिटर छ, त्यसबाट हाम्रो सेकेन्ड आउने छ। ओके, सो 0.42 हामीसँग छ, 0.42 यहाँ अगाडि छ। सो इन्टु फराडेज आउँछ, फराडेज 1 फराडे भनेको 96,500 कोलुम हुन्छ। र इक्विभ्यालेन्ट वेट अफ एजी को याद गर, एक्जाममा दियो भने ठिकै छ, दिएन भने एजी को एटोमिक वेट 108 हुन्छ र इक्विभ्यालेन्ट वेट पनि कति हुन्छ त 108 नै हुन्छ, किनकि एजी को भ्यालेन्सी एउटा मात्र हुन्छ भनेको 1 हुन्छ। सो यहाँनिर हामी 108 इन्टु टी लेख्छौँ। यसबाट हामी क्याल्कुलेट गर्दाखेरि टी इक्वल्स टु ओके यहाँनिर हाम्रो इन्टु 3 पनि छ, डिभाइड बाई यो कहाँ जाने भयो त इन्टु 3 चाहिँ यहाँनिर डिभाइडमा जाने। सो यसलाई क्याल्कुलेट गर्दाखेरि हामीले 125 सेकेन्ड आउने भयो, 125 सेकेन्ड आउने भयो। ओके, टाइम यसरी हामी क्याल्कुलेट गर्न सक्छौँ। भनेपछि 125 सेकेन्ड करेन्ट चाहिँ पास गर्नुपर्ने रहेछ, कति एम्पियरको 3 एम्पियरको। ओके, यो भयो इलेक्ट्रोकेमिस्ट्रीबाट। अब अर्को टपिक छ हामीसँग केमिकल काइनेटिक्स। सो मैले इम्पोर्टेन्ट टपिक्स बाट चाहिँ इम्पोर्टेन्ट न्युमेरिकल्सहरू राखेको। सो रेट अफ रियाक्सन छ हामीसँग केमिकल काइनेटिक्स, एकदम चान्स हाई छ 10 मार्क्समा सोध्नको लागि। रेट अफ रियाक्सन A plus B गिभ्स P भनेको छ।
is given below is a function of different initial concentration of A and B भनेको छ. Okay, so determine the order of reaction with respect to A and B respectively. Overall order of reaction निकाल्नु पर्यो, right law equation भनेको छ, अनि त्यसपछि गएर रेट कन्स्टेन्ट क्याल्कुलेट गर्नु पर्यो, हाफ लाइफ पिरियड क्याल्कुलेट गर्नु पर्यो. यो सबै गर्दाखेरि तिम्रो 5 to 6 मार्क्सको क्वेसन सोधेको छ. ओके, सो अब हामीले सोलुसन यहाँनिर लेख्नु पर्यो. सो सोलुसन लेख्दाखेरि पहिला तिमीले के गर्नु पर्यो, यहाँनिर हेर्नु पर्यो माथि तिमीलाई दिएको जुन रियाक्सन छ, रियाक्सन्स के छ त A plus B gives product that is P. सो तिमीलाई थाहा छ रेट अफ रियाक्सन्स जसलाई R लेख्छौँ हामी, रेट अफ रियाक्सन्स भनेको के भयो त, R इक्वल्स टु रेट कन्स्टेन्ट K कन्सन्ट्रेसन अफ A, यसको कोफिसिएन्ट पावरमा हुँदैन, यसको के हुन्छ पावरमा, एक्स भनेको अर्डर अफ रियाक्सन्स. त्यस्तै गरी रियाक्टेन्टमा अर्को के छ, बी छ, यसको पावर के हुन्छ वाइ, लेटर सपोज. ओके, यहाँनिर यो एक्स र वाइ भनेको अर्डर अफ रियाक्सन्स हो. एक्स भनेको अर्डर अफ रियाक्सन विथ रेस्पेक्ट टु ए, वाइ भनेको अर्डर अफ रियाक्सन विथ रेस्पेक्ट टु बी. अब यही इक्वेसन्स अनुसार यही रेट ललाई चाहिँ बेस राखेर हामी यहाँनिर हामीलाई गिभन जुन भ्यालु छ, रेट भनेको यहाँनिर आर भयो, यो बी को कन्सन्ट्रेसन भयो र ए को कन्सन्ट्रेसन गरेर हामी इक्वेसन यहाँनिर बनाउँछौँ. सो फर्स्टमा हेर आर, फर्स्ट सिरियल नम्बर 1 मा हेर रेट आर कति छ 0.005 छ. ओके, 0.005 इक्वल्स टु के हामीलाई थाहा छैन, ए भनेको कन्सन्ट्रेसन, मोलार कन्सन्ट्रेसन जसलाई मोल पर लिटर भन्छौँ, त्यो हामीलाई दिएको छ 0.01. यसलाई स्मल ब्र्याकेटमा राख, 0.01 को पावर कति त एक्स, बी कति छ 0.01 को पावर कति त वाइ. यसबाट हाम्रो बन्यो इक्वेसन फर्स्ट. यो फर्स्ट सिरियल नम्बरबाट इक्वेसन फर्स्ट भन्छ, सेकेन्डबाट सेकेन्ड र थर्डबाट थर्ड भन्न आउने. र सेकेन्डमा यसलाई मैले फर्स्ट इक्वेसन लेखेँ, सेकेन्डमा हाम्रो इक्वेसन्स बन्ने भयो 0.010 इक्वल्स टु के, ए को कन्सन्ट्रेसन छ 0.02 को पावर एक्स, बी को कन्सन्ट्रेसन छ 0.01 को पावर वाइ. सो यसबाट हाम्रो इक्वेसन्स बन्यो सेकेन्ड इक्वेसन. त्यसपछि गएर इक्वेसन थर्ड छ हामीसँग, इक्वेसन थर्डमा चाहिँ 0.005 भन्ने कन्सन्ट्रेसन छ, सरी रेट अफ रियाक्सन छ. अब यहाँनिर के हामीसँग थाहा छैन, कन्सन्ट्रेसन अफ ए इज 0.01 को पावर एक्स एन्ड कन्सन्ट्रेसन अफ बी इज 0.02, उसको पावर कति छ वाइ छ. सो इक्वेसन के बन्यो त हाम्रो थर्ड बन्यो. अब हामी इक्वेसन्स डिभाइड गर्छौँ टु क्याल्कुलेट द भ्यालु अफ एक्स एन्ड वाइ. सो मैले के गरेँ, डिभाइड इक्वेसन आई एन्ड आई, इक्वेसन आई र मैले इक्वेसन आईलाई डिभाइड गरिदिएँ. इक्वेसन आईमा हामीसँग छ 0.005 डिभाइडेड बाई इक्वेसन सेकेन्डमा छ 0.010 इक्वल्स टु इक्वेसन फर्स्टमा हेर के छ 0.01 को पावर एक्स र 0.01 को पावर वाइ छ. ओके, सो डिभाइड बाई 0 यहाँनिर के छँदैछ 0.02 को पावर एक्स र 0.01 को पावर वाइ. सो सेम के छ त यहाँनिर वाइ को कन्सन्ट्रेसन सेम छ. सो वाइ यहाँनिर क्यान्सल भयो, के र के पनि काट्यो. सो 5/10 भनेको 1/2 आउँछ हाम्रो यहाँनिर. 1/2 भनेको पावर कति हुन्छ 1, 1/2 को पावर 1 हो, किन भन्दाखेरि 1 जति राखे पनि भयो. हामीले यहाँनिर 5/10 हुन्छ, यो भनेको 1/2 आउँछ, तिमीले क्याल्कुलेट गर्न सक्छौ. त्यस्तै गरी यहाँ 0.01 डिभाइड बाई 0.02 भनेको नि कति हुन्छ 1/2 हुन्छ. यसमा के छ हामीसँग एक्स छ. सो 1/2 n/2 क्यान्सल आउट भयो. एक्स इक्वल्स टु कति आयो त 1, एक्स इक्वल्स टु कति आयो 1 भनेको के भयो त यहाँनिर हामीले रेट अफ अर्डर अफ रियाक्सन विथ रेस्पेक्ट टु ए, अर्डर अफ रियाक्सन विथ रेस्पेक्ट टु ए इज वाट 1. त्यस्तै गरी बी को लागि क्याल्कुलेट गरौँ. सो बी को लागि क्याल्कुलेट गर्नको लागि वाइ क्याल्कुलेट गर्नु पर्यो. सो यसलाई के गर्नु, वाइ क्याल्कुलेट गर्नको लागि एक्स क्यान्सल गर्नु पर्यो. सो एक्स क्यान्सल गर्नको लागि इक्वेसन फर्स्ट र इक्वेसन थर्ड सेम छ. त्यही भएर मैले के गरेँ, इक्वेसन फर्स्ट डिभाइडेड बाई इक्वेसन थर्ड गरेँ. ओके, इक्वेसन फर्स्ट डिभाइड बाई इक्वेसन थर्ड. इक्वेसन फर्स्ट हामीसँग छ 0.005 डिभाइडेड बाई इक्वेसन थर्डमा 0.005 नै छ इक्वल्स टु के इन्टु 0.01 को पावर एक्स
0.01 को पावर y डिवाइडेड बाई, अब हामीसँग इक्वेसन थर्डमा के छ, के 0.01 x त सेम छ, y के छ 0.02 को पावर y। सो यहाँनिर x क्यान्सल भयो, k क्यान्सल भयो र यो डिभाइड बाई 0.05 डिभाइड बाई 0.05 भने कति आयो 1 आयो। ओके, सो यहाँनिर अब रिमेनिङ यतापट्टि 1/2 भयो, 1/2 भयो, 1/2 पावर y। सो 1 भनेको 1/2 को पावर कति हो त 0 हो, 1/2 को पावर y भयो। सो देयरफोर y इक्वल्स टु कति आयो त 0 आयो। अब तिमीले यहाँनिर लेख्न सक्छौ x को यहाँनिर डिटरमाइन द अर्डर अफ रियाक्सन विथ रेस्पेक्ट टु a भने a को अर्डर के थियो, a को पावर x थियो नि त हैन, b को अर्डर के थियो, b को पावर y थियो। सो x र y को भ्यालु आयो भनेको a को अर्डर के रहेछ त फर्स्ट अर्डर रहेछ भन्नु पर्यो। देयरफोर द order with respect to a is first and order with respect to b is zero order. Yes, and what is the question number second मा छ, what is the overall order of reaction? So x plus y calculate गर तिमी, x हामीसँग 1 र y छ 0, so overall order of reaction is 1. Overall order of reaction is first order भन्नु पर्यो। Therefore overall order of reaction is first order. अर्को छ थर्ड मा हेर, राइट ल इक्वेसन भनेको छ, तिमीले अब ल इक्वेसन लेख्नु पर्यो। सो ल इक्वेसन्स तिमीले कसरी लेख्छौ, ल इक्वेसन्स लेख्दाखेरि फर्स्टमा हेर त तिमीले एउटा टर्म लेखिसकेका हुन्छ, रेट अफ रियाक्सन्सलाई यसरी के ए को पावर एक्स बी को पावर वाई यसरी तिमीले डिनोट गरिसकेका हुन्छौ। सो यहाँनिर एक्स र वाई को भ्यालुलाई तिमीले यहाँनिर राखिदिने हो, जसलाई हामी के भन्छौँ ल इक्वेसन भन्छौँ। आर इक्वल्स टु के ए को पावर एक्स भनेको 1 आएको हो र बी को पावर कति आयो 0 आयो। सो दिस इज द रेट ल इक्वेसन, दिस इज द रेट ल इक्वेसन अथवा ल इक्वेसन्स। ओके, अब अर्को क्वेसन छ हामीलाई फाइन्ड द भ्यालु अफ रेट कन्स्ट्यान्ट भनेको छ। सो वी हेभ टु क्याल्कुलेट रेट कन्स्ट्यान्ट। सो त्यसको लागि हामीले के गर्नु पर्यो त, अब यहाँनिर सो हामीलाई यहाँनिर भ्यालु थाहा भयो, एक्स को भ्यालु र वाई को भ्यालु थाहा भयो। सो हामीसँग एउटा इक्वेसन छ, त्यसलाई मैले क्लियर गरेँ। ओके, यहाँनिर अब हामीलाई एउटा कुनै एउटा इक्वेसन लेख, फर्स्ट इक्वेसन, सेकेन्ड इक्वेसन, थर्ड इक्वेसन जुन लेखे पनि हुन्छ। मैले लेखेँ फर्स्ट इक्वेसन 0.005 इक्वल्स टु के ए भनेको कति छ 0.01 को पावर एक्स जति कति आयो हाम्रो 1 आयो इन्टु 0.01 वाई कति आयो 0 आयो। सो यो इक्वेसन्स हामीसँग बनेको छ। यसबाट हामीले भ्यालु अफ रेट कन्स्ट्यान्ट इज के, केलाई हामी के भन्छौँ रेट कन्स्ट्यान्ट भन्छौँ, के क्याल्कुलेट गर्न सक्छौँ। सो 0.005 इक्वल्स टु के इन्टु यहाँनिर के भयो त 0.01 इन्टु 0.01 को पावर 0 भनेको कति भयो 1 भयो। देयरफोर यहाँनिर के इक्वल्स टु के भयो त 0.005 डिभाइडेड बाई के छ हामीसँग 0.01। त्यसलाई क्याल्कुलेट गर्दाखेरि हाम्रो आउँछ 5 इन्टु यो कति आउँछ होला हाम्रो 0.5। ओके, यो कति आउँछ हाम्रो 0.5 आउँछ। र यो 0.5 भनेको यहाँनिर युनिट, यसको रेट कन्स्ट्यान्ट यो हामीसँग छ रेट कन्स्ट्यान्ट। यस, रेट कन्स्ट्यान्टको यहाँनिर अब हामीले युनिट भन्नु पर्यो। यसको युनिट के हुन्छ त, यो कुन अर्डर रियाक्सन हो 1 + 0 भनेको फर्स्ट अर्डर रियाक्सन हो। फर्स्ट अर्डरको रियाक्सन्सको लागि हाम्रो युनिट के हुन्छ पर टाइम हुन्छ, सेकेन्डमा छ त्यही भएर 0.5 पर सेकेन्ड। सो यो फाइन्ड द भ्यालु अफ रेट कन्स्ट्यान्ट भयो। अब अर्को लास्ट क्वेसन छ व्हाट इज द हाफ लाइफ पिरियड भनेको छ। सो हाफ लाइफ पिरियड हामीलाई जहिले पनि सोद्धाखेरि चाहिँ धेरै जस्तो हामीलाई सोध्ने भनेको फर्स्ट अर्डरको लागि नै सोध्ने हुन्छ। सो हाफ लाइफ पिरियड अफ ए भनेको छ। अब ए को लागि हाफ लाइफ क्याल्कुलेट गर्नको लागि हामीसँग फर्मुला छ टी हाफ, हाफ लाइफ पिरियड हैन। हाफ लाइफ पिरियड भने हामीले पढेको छौँ टी हाफ इक्वल्स टु 0.693 डिभाइड बाई के लेख्छौँ के रेट कन्स्ट्यान्ट। ओके, सो हामीसँग छ 0.693
0.693 डिवाइडेड बाई के गर्दाखेरि के भनेको हामीसँग छ 0.5 यो भनेको हाम्रो लगभग 1 point कति आउँछ 1.386 यो के आयो त हाम्रो टाइम आयो यसलाई हामी केमा लेख्छौं सेकेन्डमा त्यो हाम्रो हाफ लाइफ पिरियड भयो सो हाम्रो केमिकल काइनेटिक्सबाट सोध्ने क्वेशन्सहरु यस्तै टाइपको हुन्छ यस्तो चाहिँ हामीलाई लङ क्वेशनमा सोध्न सक्छ ओके सो नेक्स्ट क्वेशन हेरौं क्याल्कुलेट द डिग्री अफ आयोनाइजेसन यो हाम्रो आयोनिक इक्विलिब्रियमबाट छ ओके आयोनिक इक्विलिब्रियमको टपिक हो यो आयोनिक इक्विलिब्रियम ओके यो आयोनिक इक्विलिब्रियमको टपिक छ र यसबाट पनि हामीलाई न्यूमेरिकल सोध्न सक्छ एउटा न्यूमेरिकल्स इम्पोर्टेन्ट न्यूमेरिकल राखेको छु जुन चाहिँ डिग्री अफ आयोनाइजेसनमा छ र हामीले अस्ट्रा डाइल्युसन ल पढेछौं अस्ट्रा डाइल्युसन ल अनुसार अल्फा इक्वल्स टु रूट अंडर के इन्टु भी अथवा अल्फा इक्वल्स टु डिग्री अफ डिसोसिएसन भनेको रूट अंडर के बाई सी भनेर हामीले पढेका छौं ओके सो यहाँनिर छ हामीसँग डिग्री क्याल्कुलेट द डिग्री अफ आयोनाइजेसन भनेको अल्फा क्याल्कुलेट गर रे अफ HCN having concentration 0.01 मोलारिटी र के दिएको छ यसलाई के लाई के भन्छ आयोनाइजेसन कान्स्टेन्ट भन्छ यो पनि हामीलाई दिएको छ 4.8 र के पनि क्याल्कुलेट गर रे H+ आयन पनि क्याल्कुलेट गर रे एन्ड pH पनि क्याल्कुलेट गर रे सो यसलाई हामी सल्भ गर्छौं फर्स्टमा त हामीले गिवन लेख्नु पर्यो डिसोसिएसन कान्स्टेन्ट k इक्वल्स टु 4.8 into 10 to the power minus 10 डिसोसिएसन कान्स्टेन्ट हामीलाई दिएको छ जहिले पनि हामी न्यूमेरिकल सल्भ गर्दाखेरि गिवन सबै लेखिसकेपछि मात्र हामीले फर्मुला युज गर्नुपर्छ सो कन्सन्ट्रेसन C इक्वल्स टु 0.01 मोलारिटी हामीलाई सोधेको डिग्री अफ आयोनाइजेसन सो हामी सिम्पल फर्मुला अस्ट्रा डाइल्युसन लको सिम्पल फर्मुला अल्फा इक्वल्स टु रूट अंडर के बाई सी लगाइहाल्छौं त्यसबाट हामीले के निकाल्न सक्छौं त अल्फा इक्वल्स टु रूट अंडर के बाई सी लगाएपछि हाम्रो आन्सर के आयो 2.2 into 10 to the power minus 4 आयो so this is the degree of ionization or degree of dissociation कति आयो त 2.2 into 10 to the power minus 4 आयो अब यहाँनिर HCN छ हामीसँग HCN भनेको हाइड्रोजन साइनाइड which is a weak electrolyte dissociate into its ion H+ and Cn minus ओके र यसको लागि हामीलाई कन्सन्ट्रेसन दिएको छ 0.01 मोलारिटी भनेर हामीलाई यहाँनिर कन्सन्ट्रेसन दिएको छ अब यहाँनिर हामीलाई H+ आयन क्याल्कुलेट गर्नु छ ओके सो यहाँनिर यो HCN इनिशियली HCN को लागि इनिशियल कन्सन्ट्रेसन यहाँनिर मैले लेखे HCN छ डिसोसिएट भयो H+ प्लस Cn माइनस इनिशियली के हुन्छ यसको कन्सन्ट्रेसन C हुन्छ र प्रोडक्ट बनिसकेको हुँदैन त्यही भएर यसको कन्सन्ट्रेसन कति हुन्छ 0 हुन्छ ओके सो इक्विलिब्रियम कन्डिसन जब पुग्छ नि इक्विलिब्रियम कन्डिसन पुग्दाखेरि यो C मा चाहिँ C को चाहिँ अल्फा भन्ने डिसोसिएट हुन्छ C माइनस C अल्फा डिसोसिएट भयो र C अल्फा कहाँ गयो त H+ मा गयो Cn माइनस मा गयो ओके सो यहाँबाट चाहिँ अब हामीले हेर्न सक्छौं यो H+ लाई राम्रोसँग हेर यो H+ भनेको कन्सन्ट्रेसन हो यो भनेको के रहेछ C अल्फा रहेछ के रहेछ त C अल्फा रहेछ सो हामीले C अल्फा क्याल्कुलेट गर्नु पर्यो हाम्रो के आउँछ त H+ आउँछ सो H+ इक्वल्स टु व्हाट C अल्फा C भनेको हामीलाई 0.01 छ र अल्फा भनेको हामीले क्याल्कुलेट गर्यौं र हाम्रो H+ को कन्सन्ट्रेसन कति आयो त 2.2 into 10 to the power minus 6 मोलारिटी आयो ओके त्यस्तै गरेर अब pH निकाल्नु पर्यो pH निकाल्नको लागि हामीले कन्सन्ट्रेसन मोलारिटीमा राख्नुपर्छ र हाम्रो कन्सन्ट्रेसन मोलारिटीमा निस्किरहेको छ सो pH इक्वल्स टु माइनस लग H+ को कन्सन्ट्रेसन हामीले क्याल्कुलेट गर्यौं त्यसबाट हाम्रो pH कति आयो त 5.65 आयो ओके HCN भनेको विक इलेक्ट्रोलाइट हामीलाई थाहा छ सो यसको pH पनि कम आएको छ विक इलेक्ट्रोलाइट अथवा विक एसिड हो ओके 5.65 सो यो भयो हाम्रो आयोनिक इक्विलिब्रियमबाट सोध्ने क्वेशन अब अर्को क्वेशन छ हाम्रो यो पनि आयोनिक इक्विलिब्रियमकै क्वेशन छ यो क्वेशन्स भोलुमेट्रिक सँग पनि अलिकति रिलेटेड छ भोलुमेट्रिक प्लस आयोनिक
सो यो पनि एक्जाममा 2-3 चोटी सोधिसकेको क्वेशन हो। त्यसलाई हामी कसरी सल्भ गर्छौं हेरौँ है त। फर्स्टमा क्वेशन्सलाई हेरौँ। व्हाट विल बी द रिजल्टिङ pH when 200 ml of aqueous solution of HCl is mixed with 300 ml of NaOH aqueous solution of NaOH जसको pH हामीलाई दिएको छ। ओके, यदि हामीलाई pH दिएको छ भने हामीले यसको कन्सन्ट्रेसन क्याल्कुलेट गर्न सक्छौं। हामीलाई थाहा छ pH भनेको pH equals to minus log H plus हुन्छ। यस, minus log H plus हुन्छ। सो pH equals to minus log H plus र H plus को कन्सन्ट्रेसन निकाल्नु पर्यो भने हामी के गर्छौं, सिर्फ लग हान्छौं र pH हान्छौं एन्ड यसबाट हाम्रो H plus को कन्सन्ट्रेसन आउँछ। त्यसैगरी POH निकाल्नु पर्यो भने पनि हामी सेम गर्छौं, माइनस लग OH माइनस गर्छौं, त्यसबाट पनि हामी OH माइनस को कन्सन्ट्रेसन क्याल्कुलेट गर्छौं। ओके, र यहाँनिर एकदम राम्रोसँग हेर्नु पर्यो, NaOH को हामीलाई pH दिएको छ, त्यही भएर यहाँनिर NaOH को पहिला तिमीले क्याल्कुलेट गर्नु पर्यो, POH क्याल्कुलेट गर्नु पर्यो। कति आउँछ? 2 आउँछ। र POH क्याल्कुलेट गरिसकेपछि अब तिमीले यसको OH माइनस भनेको कन्सन्ट्रेसन क्याल्कुलेट गर्नु पर्यो। सो यो स्ट्रङ इलेक्ट्रोलाइट हो, OH को कन्सन्ट्रेसन जति आउँछ NaOH को कन्सन्ट्रेसन सेम हुन्छ। त्यस्तै गरेर HCl इज अल्सो स्ट्रङ इलेक्ट्रोलाइट, सो pH इक्वल्स टु 2 छ, H प्लस को कन्सन्ट्रेसन यहाँनिर तिमी जति निकाल्छौ यसको HCl को कन्सन्ट्रेसन पनि के हुन्छ त? इक्वल हुन्छ। सो के हुने भयो त? यहाँनिर हेरौँ, हियर फर HCl, HCl को लागि हेरौँ, HCl को लागि हेरौँ, भोल्युम हामीलाई गिभन छ। ओके, भोल्युम हामीलाई गिभन छ, कति छ हामीसँग भोल्युम? 200 ml, pH इक्वल्स टु 2, pH कति छ हामीसँग? 2 छ। अब H प्लस निकाल्नु पर्यो, सिफ्ट लग हाने एन्टी लग हानेपछि हाम्रो यहाँनिर H प्लस को कन्सन्ट्रेसन निकाल्न सक्छौं, 10 टु द पावर माइनस 2 मोलारिटी आयो। सो अब मोलारिटी र नर्मालिटीमा हामी यहाँनिर नर्मालिटीमा कन्भर्ट गरेर रिजल्टिङ कन्सन्ट्रेसन निकाल्छौं अनि त्यसपछि pH निकाल्छौं। त्यही भएर हामीले नर्मालिटीमा कन्भर्ट गर्यो। हामीलाई थाहा छ नर्मालिटी भनेको मोलारिटी इन्टु यान हो। यान इज अ भ्यालेन्सी फ्याक्टर। सो मोलारिटी क्याल्कुलेट गर्नको लागि हामीले नर्मालिटीलाई यानले डिभाइड गर्छौं। सो हामीले यहाँनिर नर्मालिटी क्याल्कुलेट गर्नको लागि मोलारिटीलाई यानले मल्टिप्लाई गर्छौं। ओके, सो हामीसँग HCl छ, HCl को लागि स्मल यान भनेको बेसिसिटी भयो, कति हुन्छ? 1 हुन्छ। त्यही भएर यो मोनो बेसिक एसिड को लागि नर्मालिटी र मोलारिटी के हुन्छ? सेम हुन्छ। सो नर्मालिटी आयो हाम्रो 10 टु द पावर माइनस 2 नर्मालिटी। फर NaOH को लागि सिमिलरली NaOH को लागि भोल्युम हामीलाई दिएको छ, pH दिएको छ। सो हामीले डाइरेक्ट यहाँनिर H प्लस निकाल्नु भएन किनकि NaOH छ। सो OH को कन्सन्ट्रेसन वी हैव टु क्याल्कुलेट हियर। सो POH भनेको कति आउँछ? 2 आउँछ। pH प्लस POH भने 14 भयो, यसबाट हाम्रो POH आयो 2। देन कन्सन्ट्रेसन अफ OH माइनस इक्वल्स टु 10 टु द पावर माइनस 2 मोलारिटी। र यहाँनिर जुन NaOH छ, NaOH लाई हामी के भन्छौं? मोनो एसिडिक बेस भन्छौं, किनकि यसको एसिडिटी कति हुन्छ त? 1 हुन्छ। मोनो एसिडिक बेस, नट एसिड, मोनो एसिडिक बेस। त्यही भएर यसको लागि नि नर्मालिटी र मोलारिटी के हुन्छ त? सेम हुन्छ। सो N2 कति आयो त हाम्रो? 10 टु द पावर माइनस 2 नर्मालिटी आयो। ओके, सो नाउ रिजल्टिङ कन्सन्ट्रेसन वी हैव टु क्याल्कुलेट हियर। त्यसको लागि हामीसँग एकदम बेस्ट फर्मुला छ, बेस्ट फर्मुला नर्मालिटी इक्वेसन NmVm, this is for mixer, and N1V1 acid, N2V2 base. Now हामीले नर्मालिटी निकालिसकेका छौं दुईटैको एसिड र बेसको। अब हामीलाई थाहा छ यो एसिडको लागि 0.01 कन्सन्ट्रेसन छ भनेको 10 टु द पावर माइनस 2 र 200 ml छ। त्यस्तै गरी बेसको लागि 0.02 नर्मालिटी छ, त्यसपछि 300 ml यसको भोल्युम छ। सो टोटल भोल्युम हाम्रो कति भयो त? 200 प्लस 300 भनेको हाम्रो कति आयो त? 500 आयो। यसबाट हाम्रो नर्मालिटी अफ मिक्सर आयो। ओके, अब यहाँनिर नेगेटिभ भ्यालु आयो है। नेगेटिभ भ्यालुले के इन्डिकेट गर्यो भन्दाखेरि यो N2V2 धेरै छ। यस, यसको ग्राम इक्विभ्यालेन्ट भयो, यो बेसको ग्राम इक्विभ्यालेन्ट धेरै छ, त बेसको कन्सन्ट्रेसन धेरै छ। बेसको कन्सन्ट्रेसन 0.02 धेरै रहेछ। जति एसिड थियो, जति बेस थियो, न्युट्रलाइज गरिसकेपछि केही अमाउन्ट अफ बेस चाहिँ यहाँनिर एक्सेस रहेछ। कति रहेछ? 0.02। सो नेगेटिभ साइनले नै इन्डिकेट गर्यो द सोलुसन इज वाट? बेसिक। यदि पोजिटिभ आएको भए सोलुसन के हुन्थ्यो? एसिडिक हुन्थ्यो।
ओके यदि 0 आएको भए सोलुसन के हुन्थ्यो न्यूट्रल हुन्थ्यो अब हामीले यहाँनिर रिजल्टिङ pH निकाल्दाखेरि रिजल्टिङ pH कसको आउँछ त NaOH को आउँछ किनकि रिजल्टिङ भनेको यहाँनिर बाँकी भएको कन्सन्ट्रेसन हो दैट इज 0.02 त्यो कसको हो त NaOH को हो सो pH कसको आउँछ त NaOH को आउँछ र आएको जुन कन्सन्ट्रेसन छ नि यो OH को माइनस को कन्सन्ट्रेसन हो अथवा NaOH को कन्सन्ट्रेसन हो त्यसलाई अब POH निकाल्ने अनि त्यसपछि H प्लस हामी क्याल्कुलेट गर्छौँ सो हेर त this is the concentration of base so molarity m equals to 0.02 molarity of NaOH so POH equals to minus log 0.02 yes हामीलाई थाहा छ POH भन्दा minus log OH minus हो OH को concentration हामीलाई थाहा छ कति आयो त 2.69 आयो POH अनि pH निकाल्न पर्यो भने pH भनेको 14 minus POH हैन र यसरी क्याल्कुलेट गर्दाखेरि हाम्रो 11.30 आउँछ सो भेरी इम्पोर्टेन्ट क्वेसन छ यो एक्जाममा सोध्ने प्रोबेबिलिटी एकदम हाई छ ओके यो आयोनिक इक्विलिब्रियमबाट हो र यसमा भोलुमेट्रिकको कन्सेप्टहरु धेरै युज हुन्छ ठीक छ यो भयो आयोनिककोबाट अब अर्को क्वेसन छ हामीसँग भोलुमेट्रिक एनालाइसिसको है हामीले सबै टपिक्सहरु कभर गर्दै छौं यहाँनिर भोलुमेट्रिक एनालाइसिसको क्वेसन छ 4 ग्राम अफ डाइभ्यालेन्ट मेटल was dissolved in 100 cc of 2 molar H2SO4 F भनेको नर्मालिटी फ्याक्टर we have given here F भने नर्मालिटी फ्याक्टर त्यसले मल्टिप्लाई गर्नुपर्छ नर्मालिटीलाई the excess of acid required 30 cc of 1 normality NaOH for complete neutralization to find out the atomic mass of the metal so यसको लागि पनि हामी यही इक्वेसन युज गर्छौं नर्मालिटी इक्वेसन NmVm तर NmVm यहाँनिर हामीसँग के छ त मेटल छ यहाँनिर मिक्सर होइन किनकि यहाँनिर हामीलाई मेटलमा एसिड र बेस मिक्स गरिराको छ सो N1V1 तिमीले NaVa लाई सपोज गरे पनि भयो N2V2 तिमीले यहाँनिर NbVv सपोज गरे पनि भयो ओके सो यो इक्वेशन्स युज गर्छौं सो नर्मालिटी अफ H2SO4 H2SO4 को फर्स्टमा तिमीले नर्मालिटी क्याल्कुलेट गर्न पर्यो नर्मालिटी क्याल्कुलेट गर्दाखेरि हामीलाई थाहा छ नर्मालिटी इक्वल्स टु m इन्टु n हुन्छ सो H2SO4 मा n को भ्यालु कति हुन्छ 2 हुन्छ किनकि बेसिसिटी हो र मोलारिटी हामीलाई कति दिएको छ 2 सो 2 इन्टु 2 गरेपछि कति आयो त 4 नर्मालिटी आयो बट नर्मालिटी फ्याक्टर इज 1.01 ब्र्याकेटमा हामीलाई नर्मालिटी फ्याक्टर दिएको छ त्यही भएर अब हामीले यहाँनिर के गर्नु पर्यो नर्मालिटी फ्याक्टर क्याल्कुलेट गर्नु पर्यो देन यहाँनिर 4 इन्टु 1.01 भनेको कति आयो 4.04 यो नर्मालिटी आयो हाम्रो एक्चुअल कन्सन्ट्रेसन यति हुन्छ ओके सो अब मैले माथिको जुन इक्वेसन छ यो इक्वेसन्सलाई चाहिँ सल्भ गरेको हो यो मेटलको लागि अगाडि हेरौँ यो रेडमा छ यो मेटलको लागि हामीले कन्सन्ट्रेसन हेर्नु पर्यो Nm जुन हामीलाई दिएको छैन मेटलको लागि हामीलाई जम्मा के दिइराछ वेट दिइराछ सो Nm लाई मैले वेटको टर्ममा एक्सप्रेस गरे भनेको नर्मालिटीको फर्मुलै हाम्रो थाहा छ वेट इन ग्राम डिभाइड बाइ इक्विभ्यालेन्ट वेट इन्टु भोल्युम अफ सोलुसन इन लिटर सो यहाँनिर Vm इन्टु Vm छ यो लिटरमा छ त्यही भएर पछाडि पनि हामीले बेसको अथवा एसिडको भोल्युमलाई हामीले केमा लानुपर्छ त लिटरमा लानुपर्छ सो अब यहाँनिर एसिडको नर्मालिटी हामीलाई 4.04 छ भोल्युम छ 100 ml डिभाइड बाइ 1000 लिटरमा लगेको र त्यसै गरी N2 नर्मालिटी अफ NaOH N2 कति छ 1 नर्मालिटी छ यसमा नर्मालिटी फ्याक्टर छैन सो 1 राख्यौं र यहाँनिर 30 छ 30 भनेको भोल्युम छ डिभाइड बाइ 1000 यहाँनिर एउटा जेरो कम भएछ ओके सो यसलाई क्याल्कुलेट गर्दाखेरि हाम्रो भ्यालु आउँछ E इक्वल्स टु यु क्यान क्याल्कुलेट 10.69 यो इक्विभ्यालेन्ट वेट AMU एटोमिक मास युनिट तर हामीलाई सोधेको छ एटोमिक वेट क्याल्कुलेट गर भनेको छ सो एटोमिक वेट भनेको इक्विभ्यालेन्ट वेट इन्टु के हुन्छ भ्यालेन्सी हुन्छ इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी ओके अब हामीसँग छ इक्विभ्यालेन्ट वेट वी हेभ इक्विभ्यालेन्ट वेट 10.69 र भ्यालेन्सी हामीलाई डाइभ्यालेन्ट भन्ने छ 2 यसबाट हाम्रो आन्सर आउँछ कति आउँछ आन्सर 21.39 कति आयो 21.39 so these are the very important questions which were asked in our exam previous exam so यो पनि अगाडिको लागि हाम्रो बोर्ड एक्जामको लागि पनि एकदम धेरै इम्पोर्टेन्ट छ ओके भोल्युमेट्रिक एनालाइसिसको अलिकति डिफिकल्ट मान्ने स्टुडेन्टहरुले डिफिकल्ट मान्ने एउटा क्वेशन छ हामीसँग 0.8 ग्राम अफ डाइभ्यालेन्ट मेटल वाज डिजल्भ इन 100 cc of 1.28 normality HCl and the solution was diluted to 200 cc 50 cc of this diluted solution required 54. यो जुन हाम्रो
कन्सन्ट्रेसन दिएको छ। यो पछाडिको न्युट्रलाइजेसन भन्ने टर्मबाट हामी चाहिँ यसलाई क्याल्कुलेट गर्दै जानुपर्छ। यसलाई मैले यहाँनिर सल्भ गरेछु। यु क्यान सी मैले एक्सप्लेन गरिरहेको छु यसमा नि। You can take screenshot